मस्कोमा पानी पर्दा नेपालमा छाता ओढ्ने, बेजिङमा गर्मी हुँदा नेपालमा पंखा चलाउने कम्युनिस्टहरू पनि थिए। यो वाक्यलाई फेरि सुन्नुहोस्। मस्कोमा पानी पर्दा नेपालमा छाता ओढ्ने, बेजिङमा गर्मी हुँदा नेपालमा पंखा चलाउने कम्युनिस्टहरू पनि थिए। गोविन्द थापाले लेख्नु भएको वाक्य हो यो। नेपालमा विदेशी चलखेल र कम्युनिस्ट पहिचान शीर्षकमा नेकपा एमालेका केन्द्रीय सदस्य तथा राजनैतिक विश्लेषक गोविन्द थापाले सनराइज खबरमा एउटा विशेष लेख लेख्नु भएको छ। सो लेख हामी यहाँ प्रस्तुत गर्दैछौं। मदन भण्डारीले जनताको बहुदलीय जनवाद ल्याउनु भएपछि नेपाली कम्युनिस्टहरूले वैचारिक बाटोका लागि विदेशतिर आँखा डुलाउने युगको अन्त्य भएको हो। अहिले नेपालका कम्युनिस्टहरूले विचारका लागि विदेश र विदेशीको मुख ताक्नु पर्दैन। नेपालका कम्युनिस्टहरू वैचारिक रूपमा आत्मनिर्भर भइसकेका छन्। नेपाली माटो, नेपालीपन अनुसार मार्क्सवादबाट विकास गरिएको बहुदलीय जनवाद या त्यसबाट प्रभावित भएको विचार नबोक्ने कम्युनिस्टहरू नेपाली राजनीतिक परिदृश्यबाट लोप हुँदैछन्। तर सत्ता राजनीतिका लागि विदेशीको मुख ताक्ने दिनको भने अन्त्य भएको छैन। नेपालमा कम्युनिस्टहरूको विशिष्ट पहिचान निर्माण भएको छ। नेकपा एमाले 3 दशक संसदीय राजनीतिमा निर्वाह गरेको भूमिकाले नेपालमा कम्युनिस्टहरू सर्वाधिक लोकप्रिय भएका हुन्। केही पार्टीले हिंसा, आतंक, भ्रष्टाचार, चन्दा असुली, लुटपाटलाई नै कम्युनिस्टको पहिचान बनाउन खोजेका थिए। तर उनीहरूले बनाउन खोजेको पहिचान स्थापित भएन। एमाले स्थापित गरेको पहिचान नै नेपालमा कम्युनिस्टहरूको परिचय बन्न पुगेको छ। अहिले नेपालमा कम्युनिस्ट पार्टी भनेपछि नेकपा एमाले बुझिन्छ। विकास निर्माण गर्ने एकमात्र पार्टीका रूपमा कम्युनिस्ट एमाले चिनिन्छ। राष्ट्रिय स्वाभिमानमा चट्टानी अडान राख्ने पार्टी कुन हो भनेर जनतालाई सोधियो भने एमाले बुझिन्छ। यसबीचमा जनतामा केही भ्रम पनि पारिएको छ। साइनबोर्डमा कम्युनिस्ट लेखेका सबै पार्टी कम्युनिस्ट होइनन्। यो कुरा एमाले जनतालाई प्रष्ट बुझाउन सकेको देखिँदैन। कम्युनिस्ट साइनबोर्ड हालेकाहरूले वाम एकता, समाजवादी केन्द्र, कम्युनिस्ट एकता भन्दै होहल्ला गरेर भ्रम फैलाउने गरेका छन्। अहिले पनि उनीहरू त्यस्तो हल्ला गरिरहेका छन्। के नेपालमा वाम एकता या कम्युनिस्ट एकता आवश्यक छ? के नेपालमा एउटै कम्युनिस्ट पार्टी सम्भव छ? यो बारेमा बारम्बार बहस हुने गरेको छ। कम्युनिस्ट को हो र को होइन भन्नेमा प्रष्ट हुन सके मात्र नेपालमा एउटै कम्युनिस्ट पार्टी सम्भव छ या छैन, अथवा वामपन्थी एकता आवश्यक छ कि छैन भन्नेमा प्रष्ट हुन सकिन्छ। को हो कम्युनिस्ट? उपशीर्षकमा नेकपा एमालेका केन्द्रीय सदस्य गोविन्द थापाले लेख्नु भएको छ। मुखले मार्क्स, माओ, लेनिनको उच्चारण गर्ने जति सबै कम्युनिस्ट होइनन्। नेपाली कांग्रेसले पनि एक हदसम्म मार्क्सलाई मान्छ। मार्क्सलाई मान्दैमा कांग्रेसलाई कम्युनिस्ट भन्न मिल्दैन। कम्युनिस्टहरूले आफूलाई समाजवादी भन्न सक्छन्, तर सबै समाजवादी कम्युनिस्ट होइनन्। सबै कम्युनिस्ट समाजवादी हुँदैनन्। कांग्रेस, मधेस आधारित दलहरू, राजा मान्ने दलहरू, माओवादी, माधव नेपालको पार्टी लगायतले पनि आफूलाई समाजवादी भन्ने गरेका छन्। कतिपयले त पार्टीको नाम नै समाजवाद राखेका छन्। तसर्थ समाजवादको नारा लगाउने सबै कम्युनिस्ट होइनन्। नेपालको सन्दर्भमा को कम्युनिस्ट हो र को होइन भनेर छुट्याउन गाह्रो छैन। नेपाली कांग्रेस जन्मजात कम्युनिस्ट विरोधी हो। कांग्रेसको सरकार बनाउने, कांग्रेसलाई चुनावमा जिताउने, कांग्रेसको काखमा बस्ने, कांग्रेसको भान्सामा खाने र बाहिर आएर म कम्युनिस्ट हुँ भन्नेहरू कोही पनि कम्युनिस्ट होइनन्। कम्युनिस्टहरू राष्ट्रिय स्वाभिमानको पक्षमा उभिन्छन्। सरकारमा टिक्न र बस्नका लागि राष्ट्रिय स्वाभिमानको विपक्षमा उभिनेहरू कम्युनिस्ट होइनन्। कम्युनिस्टहरू देशको अस्मिता रक्षाका लागि ज्यानको आहुति दिन तयार हुन्छन्। तर सत्ता र शक्तिका लागि अरूको ज्यान लिनेहरू कम्युनिस्ट हुँदै होइनन्। सरकारबाट निकालिन्छु, कांग्रेसको भान्सामा खान पाउँदिन, त्यसकारण राष्ट्रिय अस्मिता र स्वाभिमान विपरीत निर्णय गर्न बाध्य भए कसैले भन्छ भने बुझ्नुस् ऊ कम्युनिस्ट हुँदै होइन। त्यस्तो गर्ने र भन्नेलाई राजनैतिक दलका रूपमा बाँचिरहने अधिकार पनि नहुनु पर्ने हो। विदेशी हस्तक्षेप मानेन भने सरकारबाट निकालिन्छु, त्यसैले विदेशी हस्तक्षेप स्वीकार गर्न बाध्य भए कसैले भन्छ भने ऊ दास हो र जनतालाई पनि दास बनाउन चाहन्छ। विदेशीलाई जसले मालिक मान्छ ऊ देशभित्र मालिक बन्न चाहन्छ।
नेकपा एमालेका केन्द्रीय सदस्य तथा राजनैतिक विश्लेषक गोविन्द थापा अगाडि लेख्नुहुन्छ, कम्युनिस्टले मालिक र दास स्वीकार गर्दैन। मालिक र दासको अवधारणा मान्नेहरू कम्युनिस्ट हुन सक्दैनन्। विश्वमा कम्युनिस्ट उन्मूलन गर्न अमेरिका कम्मर कसेर लागेको छ। त्यही अमेरिकासँग सालनाल जोड्न जानेहरू कम्युनिस्ट हुनै सक्दैनन्। हो, अमेरिका एउटा देश हो। एउटा देशका रूपमा अमेरिकासँग सम्बन्ध राख्न सकिन्छ, तर उसँग सालनाल जोड्ने, उसको हस्तक्षेपलाई स्वीकार्ने, नेपालमा हस्तक्षेप गर्न अमेरिकालाई सघाउनेहरू कम्युनिस्ट हुन सक्दैनन्। कम्युनिस्ट विकास र समृद्धिको पक्षमा उभिन्छ। कम्युनिस्टहरू राष्ट्रिय स्वाभिमानको पक्षमा उभिन्छन्। कम्युनिस्टहरू विदेशी हस्तक्षेप स्वीकार गर्दैनन्। कम्युनिस्टहरू राष्ट्रिय स्वाभिमानका लागि पद गुमाउन त के, ज्यान गुमाउन पनि तयार हुन्छन्। यसरी हेर्दा नेपालमा एउटा मात्र कम्युनिस्ट पार्टी देखिएको लेखक गोविन्द थापाको ठहर छ। गोविन्द थापाको ठहर अनुसार नेपालको एकमात्र कम्युनिस्ट पार्टी नेकपा एमाले। माधव नेपालको नेतृत्वमा रहेको झुन्डलाई पार्टी मान्न मिल्ने कुनै पनि आधार नभेटिएको गोविन्द थापाले आफ्नो लेखमा उल्लेख गर्नु भएको छ। यद्यपि त्यो पार्टीमा इमान्दार कम्युनिस्ट कार्यकर्ताहरू राम्रै संख्यामा छन्। माओवादीलाई पनि कम्युनिस्ट मान्न मिल्दैन। माओवादी र माधवको पार्टी भनेका कंग्रेसको भातृ संगठन जस्ता हुन्। कंग्रेस बिना हाम्रो प्राण रहँदैन भनेर उनीहरूले घोषणा गरिसकेका छन्। कम्युनिस्ट पार्टीको प्राण जनतामा हुन्छ, कंग्रेसमा हुँदैन। जसको प्राण कंग्रेस पार्टीको हातमा हुन्छ ऊ कसरी कम्युनिस्ट हुन्छ? वाम तालमेल उपशीर्षकमा नेकपा एमालेका केन्द्रीय सदस्य तथा राजनैतिक विश्लेषक गोविन्द थापा लेख्नुहुन्छ, यो गठबन्धन सरकारले स्थानीय चुनाव गर्न मानेकै थिएन। एमालेको दबावमा चुनाव गर्न बाध्य भएको हो। आउँदो मंसिरमा आम चुनाव हुनुपर्नेछ, तर मंसिरमा चुनाव गर्न प्रचण्ड, देउवा र माधवहरू तयार छैनन्। चुनाव भयो भने सरकार गुम्छ। त्यसैले चुनाव नगरी अरू केही महिना लुटमार मच्याउने उनीहरूको दाउ छ। ढिलो चाँडो आम चुनाव गर्न बाध्य भइन्छ भन्ने देउवा, प्रचण्ड र माधवहरूलाई थाहा छ। त्यसैले उनीहरू तालमेल र गठबन्धनको कुरा गर्दैछन्। उनीहरूले कम्युनिस्ट हौं भन्ने भ्रम दिन वाम तालमेल र एकताको कुरा निकालेका हुन्। उनीहरूले आफूहरू पनि एमाले जस्तै कम्युनिस्ट हौं भन्ने भ्रम दिन वाम तालमेलको गफ दिएका हुन्। कंग्रेस र विदेशीहरूको पाउमा लम्पसार परेको ढाकछोप गर्न वाम एकता भनेका हुन्। अहिले त उनीहरू समाजवादी एकता समेत भन्दैछन्। उनीहरूले वाम गठबन्धन, वाम तालमेल या समाजवादी केन्द्रमा एमाले पनि हुनुपर्छ भन्दैछन्। एमाले मानेन, त्यसैले कंग्रेससँग तालमेल गरेका हौं भन्ने उनीहरूको दाउ देखिन्छ। कम्युनिस्टका नाममा नक्कली कम्युनिस्टसँग एमाले तालमेल या एकता गर्ने कुरै छैन। कंग्रेससँग मिलेर चुनाव लड्ने उनीहरूको ग्रान्ड डिजाइन स्वदेश तथा विदेशमा निर्माण भइसकेको छ। यो ग्रान्ड डिजाइन ढाकछोप गर्न पनि उनीहरू एमाले तालमेल गर्न नमानेको हुनाले कंग्रेससँग गर्न परेको हो भन्नेवाला छन्। संसदीय राजनीतिमा जोसँग पनि तालमेल या गठबन्धन हुन सक्छ, तर अहिले उनीहरूको तालमेल र गठबन्धन आन्तरिक राजनीतिसँग मात्र जोडिएको छैन। नेपालमा कम्युनिस्ट सिद्ध्याउने, नेपालको राष्ट्रिय स्वाभिमान लिलाम गर्ने, नेपालको राष्ट्रिय हित विपरीत कार्य गर्ने, नेपालको स्वतन्त्र परराष्ट्र नीति भत्काउने लगायतका उद्देश्य बोकेर उनीहरू बीच गठबन्धन बनेको छ। त्यसैले उनीहरूको गठबन्धनलाई चुनावी आवश्यकताले मात्र बनेको मान्न सकिँदैन। देशको हित भन्दा अरूको हित सोच्नेहरूसँग एमाले कुनै हालतमा तालमेल गर्दैन। गोविन्द थापाको यो वाक्य फेरि एकपटक सुनौ, देशको हित भन्दा अरूको हित सोच्नेहरूसँग एमाले कुनै हालतमा तालमेल गर्दैन। कंग्रेसलाई धुरी बनाएर विदेशी डिजाइनमा बनेको गठबन्धनको उद्देश्य त्यसमा रहेका पार्टीहरूको हितमा पनि देखिँदैन। गठबन्धनमा प्रभाव पार्ने टाठाबाठा जमिनदार नेताहरूको निजी तथा पारिवारिक हितमा उनीहरूको तालमेल हुँदैछ। विदेशीहरूलाई यस्तै कमजोर नैतिक धरातालमा उभिएका नेता, पार्टी र गठबन्धन चाहिन्छ। विदेशीले सजिलै ब्ल्याकमेलिङ गर्न सकिने पात्र खोजी गर्छन्। यसका लागि गठबन्धनमा रहेका दल र नेताहरू अति उपयुक्त छन्। त्यस्ताहरूले एमालेलाई चुनावी तालमेल, वाम एकता, कम्युनिस्ट एकता र समाजवादी केन्द्र निर्माणको चारो फाल्नु हास्यास्पद छ। पछिल्लो पटक पुष्पकमल दाहाल प्रचण्ड भारत जानुभयो। उहाँ जानु अघि नै नेपालमा वामपन्थी एकताको विषयलाई निकै उछालिएको थियो।
प्रचण्ड लगायतका एक प्रजातिका नेताहरू एउटै कम्युनिस्ट केन्द्र बनाउने, एउटै पार्टी बनाउने भन्दै दगुरिरहनु भएको अहिले देख्न सकिन्छ। भारतबाट फर्कन साथ कांग्रेस र माओवादीका खास परिवारका खास व्यक्तिहरूले भविष्यमा विभिन्न पदहरू लिने भनी चलेको हल्लालाई हावा नलागी पात नहलिएको भन्न सकिन्छ। नेकपा एमालेका केन्द्रीय सदस्य तथा राजनीतिक विश्लेषक गोविन्द थापाले आफ्नो लेखमा सुन र पित्तलको रोचक उदाहरण दिनुभएको छ। उहाँ लेख्नुहुन्छ, पित्तलको डल्लोमा सुन लेख्दैमा त्यो सुनमा परिणत हुँदैन। पित्तललाई सुन भनेर केही बेर झुक्क्याउन सक्छन् तर सधैँ सक्दैनन्। नेपालमा कम्युनिस्ट साइन बोर्ड हालेर बसेका कैयन राजनैतिक पसल छन्। नेपालको 7 दशक लामो कम्युनिस्ट आन्दोलनको क्रममा नेपाल कम्युनिस्ट पार्टी एमाले सुन हो, अरू पित्तल हुन् भन्ने प्रमाणित भइसकेको छ। पित्तल र सुनको गठबन्धन हुन सक्दैन। केही वर्षपछि ती पार्टीहरू हामी पित्तल नै हौ भन्दै आएमा तालमेल हुन पनि सक्ला। यो बेग्लै कुरा हो। एउटै कम्युनिस्ट पार्टी बनाउने भन्नुको अर्थ सुन र पित्तललाई मिसाउने भनेको हो। विगतमा सुन र पित्तल मिसाउने काम गरियो तर सफल भएन। सुन र पित्तल बेग्ला बेग्लै भइसकेका छन्। गोविन्द थापाले एकताको अर्थ नभएको ठहर गर्दै छैन बुढोबाग र सुनको माला उपशीर्षकमा लेख्नु भएको छ। आजको सन्दर्भमा कम्युनिस्ट एकताको कुनै अर्थ छैन। हो, कम्युनिस्टहरूको एउटै केन्द्रको भने अर्थ छ। नेकपा एमाले देशको सर्वाधिक ठूलो पार्टी हो। यो नै कम्युनिस्टहरूको केन्द्रमा रूपान्तरण भइसकेको छ। त्यसैले अब कम्युनिस्ट एकता भन्नुको अर्थ छैन। एकमात्र कम्युनिस्ट केन्द्रका रूपमा रहेको नेकपा एमालेलाई पहिलो बनाउने र सबैजना त्यसमा गोलबन्द हुने कुराको मात्र अर्थ छ। नेपालका कैयन पार्टी तथा नेताहरूको पतन यो हदसम्म भइसकेको छ कि उनीहरूले आफूलाई कम्युनिस्ट भन्न सक्ने अवस्था रहेन। उनीहरूको राजनैतिक ठगी धन्दा अब कम्युनिस्ट नामबाट सम्भव छैन। त्यसैले कम्युनिस्ट शब्दको पर्यायवाचीका रूपमा उनीहरूले समाजवाद या समाजवादी शब्द अघि सारेका छन्। सबै कम्युनिस्ट समाजवादी हुँदैनन्, सबै समाजवादी कम्युनिस्ट हुँदैनन् भनेर माथि नै लेखिसकिएको छ। प्रचण्ड, माधव नेपाल लगायतका नेताहरूले कम्युनिस्ट एकता भन्न छाडेर समाजवादी एकता या समाजवादी केन्द्र बनाउने भनिरहनु भएको छ। उहाँहरूको समाजवादी एकता के हो भन्ने गहिरोसँग बुझ्नै पर्छ। प्रचण्ड माधवहरूले भन्न थालेको समाजवादी एकता सुनको माला हो। बुढोबाग अशक्त भएर शिकार गर्न नसक्ने भएछ। उसले सुनको माला बोकेछ, माला जप्दो रहेछ। यो माला दिन्छु भन्दै विभिन्न जनावरलाई नजिक बोलाउँदो रहेछ। सुनको लोभले जीव जनावर बाघको छेउ पुग्दा रहेछन्। नजिक आएपछि बाघले शिकार गर्दो रहेछ। यस्तै शैलीमा प्रचण्ड माधवहरूले समाजवादी केन्द्रको माला बोकेको प्रश्न छ। समाजवादी केन्द्र बनाउन खोज्नुमा एउटा मात्र उद्देश्य नलुकेको ठहर एमाले केन्द्रीय सदस्य तथा राजनीतिक विश्लेषक गोविन्द थापाको छ। उहाँ लेख्नुहुन्छ, 17,000 को नरसंहार गर्ने कथित माओवादी पार्टीबाट आफ्नो पिण्ड छुट्याउने प्रचण्डको उद्देश्य छ। यसका लागि पनि माओवादी नाम त्यागेर अरू कुनै नामको पार्टी बनाउने प्रचण्डको चाहना छ। माओवादी नामबाट अब पार्टी चल्न सक्दैन। प्रचण्डको नेतृत्वमा अब पार्टीले गरी खाँदैन भन्ने प्रष्ट भइसकेको छ। त्यसैले नयाँ नाम, नयाँ नारा, नयाँ खोल ओढेर प्रचण्डलाई जनतामा जानु छ। त्यसका लागि पनि कथित समाजवादी केन्द्र बनाउने प्रयास भएको हो। लेखको अन्त्यमा नेकपा एमालेका केन्द्रीय सदस्य तथा लेखक गोविन्द थापा लेख्नुहुन्छ, आफ्नो स्वार्थ पर्नासाथ लिखित मौखिक तमसुक गरिहाल्ने, आफू अप्ठ्यारोमा पर्नासाथ लिखित मौखिक तमसुक गरिहाल्ने मानिस देशभक्त पनि हुन सक्दैन, कम्युनिस्ट पनि हुन सक्दैन। तमसुकको भारी बोकेर हिँडेको मानिसलाई नेता बनाउनु पनि हुँदैन। उसलाई विदेशीले ब्ल्याकमेलिङ गरिदिन्छन्। विदेशीको ब्ल्याकमेलिङमा परेर रातारात अडान फेर्छन्। यस्ता शक्तिसँग एमालेको एकता र तालमेल असम्भव कुरा हो। एमाले चुनावमा निश्चय पनि केही पार्टीसँग तालमेल गर्न सक्छ, तर एमाले राष्ट्रिय हितलाई लात मारेर कसैसँग तालमेल गर्दैन। विकास र समृद्धिको नारा त्यागेर तालमेल गर्दैन। जसरी पनि चुनाव जित्ने उद्देश्यले अपवित्र साँठगाँठ गर्दैन। कमजोर शक्तिले नारायणदेखिको बल लगाएर तालमेल गर्ने हो, विदेशीको पाउमा पर्ने हो।
एमाले बलियो शक्ति हो, एक्लै चुनाव लड्ने सामर्थ्य भएको शक्ति हो। एमाले कम्युनिस्ट र एकताको नाममा विदेशीको एम्बुसमा पर्न तयार छैन, यो कुरा सबैले बुझे हुन्छ। नेकपा एमालेका केन्द्रीय सदस्य गोविन्द थापाले लेखको अन्त्यमा लेख्नु भएको यो वाक्य पुनः एकपटक सुनौ। एमाले कम्युनिस्ट र एकताको नाममा विदेशीको एम्बुसमा पर्न तयार छैन।